नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले एउटा सानो भिडियो लिएर आएको छु इन्डेफिनिट आर्टिकलको प्रयोग सम्बन्धमा। इन्डेफिनिट आर्टिकल प्रयोग गर्दा प्राय हामी मिस्टेक गरिरहेका हुन्छौँ। खास हामीले गर्ने मिस्टेक के हो र हामीले किन मिस्टेक गरिरहेका हुन्छौँ त्यो बारेमा मैले यो भिडियो बनाएको छु। त्यो अन्त्यसम्म हेरिदिनु भयो भनेदेखि त्यो गल्ती के हो, किन भएको छ भन्ने कुरो थाहा पाउनुहुनेछ। त्यसैले यो अन्त्यसम्म हेरिदिनुको लागि म अनुरोध गर्दछु। हेरौँ, खास हामी इन्डेफिनिट आर्टिकल प्रयोग गर्दाखेरि नाउनको अगाडिको लेटर हेर्ने गर्छौँ। नाउनको अगाडि कन्सोनेन्ट लेटर छ या भावेल लेटर छ भनेर हेर्ने गर्दछौँ। र कन्सोनेन्ट लेटर छ भनेदेखि ए प्रयोग गरिरहेको हुन्छौँ र भावेल लेटर छ भनेदेखि एन प्रयोग गरिरहेको हुन्छौँ। यो केही हदसम्म त सही हो, तर सधैँ यो सही हुन सक्दैन। किनभने हामीले ए र एन प्रयोग गर्दाखेरि वर्ड अथवा नाउनको अगाडिको लेटर भन्दा पनि नाउनहरू उच्चारण गर्दाखेरि आउने साउन्ड चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यदि नाउन उच्चारण गर्दाखेरि भावेल साउन्ड आयो भनेदेखि एन प्रयोग गर्नुपर्दछ र कन्सोनेन्ट साउन्ड आयो भनेदेखि चाहिँ ए प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेरौँ हामी, युज्ड विथ सिङ्गुलर कन्सोनेन्ट नाउन्स। यो भनेको इन्डेफिनिट आर्टिकल्स आर अलवेज युज्ड विथ सिङ्गुलर काउन्टेबल नाउन्स। यसको मतलब प्लुरल नाउनहरूसँग चाहिँ ए र एन प्रयोग हुँदैन। जहिले पनि यसलाई हामीले प्रयोग गर्दाखेरि सिङ्गुलर नाउनहरूसँग मात्रै प्रयोग गर्न सक्छौँ। जस्तै यहाँ इक्जाम्पलमा हेरौँ, अ बल, अ टेबल, एन इगल, एन अर्नामेन्ट भने चाहिँ यहाँ सबै चारैवटा नाउनहरू चाहिँ सिङ्गुलरहरू हुन्। अ बल छ तर बल्स भयो भनेदेखि चाहिँ हामीले अ प्रयोग गर्न सक्दैनौँ। अ बल्स हुन सक्दैन, अ टेबल्स हुन सक्दैन, एन इगल्स हुन सक्दैन, त्यस्तै गरी एन अर्नामेन्ट्स पनि हुन सक्दैन। किनभने तिनीहरू भनेको प्लुरल नाउन्सहरू हुन्। प्लुरल नाउन्सहरूसँग इन्डेफिनिट आर्टिकल ए र एन प्रयोग हुँदैन। यसलाई यिनीहरूलाई जहिले पनि सिङ्गुलर काउन्टेबल नाउन्ससँग मात्रै प्रयोग गर्नुपर्दछ। वाट टु युज ए अर एन। यदि इन्डेफिनिट आर्टिकल ए र एन सिङ्गुलर काउन्टेबल नाउनसँग प्रयोग हुन्छ भने सिङ्गुलर काउन्टेबल नाउनमा कतिखेर एन ए र कतिखेर एन प्रयोग गर्ने त, अथवा कुन सिङ्गुलर काउन्टेबल नाउनमा ए प्रयोग गर्ने, कुन सिङ्गुलर काउन्टेबल नाउनमा एन प्रयोग गर्ने, यसको बारेमा पनि हामी अब यो रुलहरू हुन त सुरुमै पनि भनिसकेको छु। यदि नाउन भावेल साउन्डबाट सुरु हुन्छ भनेदेखि एन प्रयोग गर्ने, नाउन कन्सोनेन्ट साउन्डबाट सुरु हुन्छ भनेदेखि ए प्रयोग गर्ने भनेर सुरुमै पनि भनिसकेको छु। तर यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि हामी AEIOU भनेको चाहिँ भावेल साउन्ड भनेर भन्छौँ। धेरै विद्यार्थीहरूलाई पनि सोद्धाखेरि भावेल साउन्ड भनेको के हो भनेदेखि AEIOU नै भनिरहेको हुन्छ। र कन्सोनेन्ट साउन्डहरू के हो भनेदेखि BCDFGH यिनीहरू भनिरहेको हुन्छ, जुन एकदमै गलत हो। तिनीहरू भनेको भावेल र कन्सोनेन्ट लेटर्सहरू हुन्। इङ्ग्लिसमा भावेल साउन्डहरू 5वटा मात्रै हुँदैन, त्यो 20वटा हुन्छ। त्यस्तै कन्सोनेन्ट साउन्डहरू 24वटा हुन्छ। र जम्मा गरेर साउन्डहरू इङ्ग्लिसमा साउन्डहरू 44वटा हुन्छ। हामीले पढे जस्तो 26वटा मात्रै हुँदैन। त्यो 26वटा भनेको चाहिँ लेटरहरू हुन्। र त्यसैले हामीले अब यहाँ ख्याल गर्नुपर्ने कुरा के त भन्दा ए र एनको प्रयोग गर्दाखेरि वर्डको अगाडिको लेटर हेर्ने होइन, तिनीहरूको वर्डहरू उच्चारण गर्दाखेरि, प्रनाउन्सिएसन गर्दाखेरि भावेल साउन्ड आउँछ
या कन्सोनेन्ट साउन्ड आउँछ भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेरौँ, युज ए बिफोर अ नाउन or a noun phrase that begins with consonant sounds. Note, B, C, D, F, G, ... X, Y, Z are not consonant sound. यहाँनिर चाहिँ विद्यार्थीहरूले चाहिँ यही बुझिरहेको हुन्छ कि लेटरहरू चाहिँ कन्सोनेन्ट साउन्ड हो भनेर बुझिरहेको हुन्छ, तर तिनीहरू लेटर हो। त्यसैले यदि यो लेटरहरूबाट सुरु हुने बित्तिकै ए प्रयोग गर्नुपर्छ भनेर बुझ्यो भने त्यो गलत हुन्छ। यो लेटरहरू हुँदाहुँदै पनि उच्चारण गर्दाखेरि कहिलेकाहीँ चाहिँ भवेल साउन्ड आउन सक्दछ। यदि भवेल साउन्ड आइदियो भने त एन प्रयोग गर्नुपर्ने हुन्छ। र भवेल लेटर हुँदाहुँदै पनि, वर्डको सुरुमा भवेल लेटर हुँदाहुँदै पनि उच्चारण गर्दाखेरि चाहिँ कन्सोनेन्ट साउन्ड आउन सक्छ। त्यस्तो बेलामा चाहिँ फेरि कन्सोनेन्ट भएको कारणले गर्दा ए प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हेरौँ, अ हाउस, अ चर्च, अ माउन्टेन, अ रिभर। यहाँसम्म ठिक छ, किनभने सबै वर्ड, चारैवटा नाउनहरू एच, सी, एम, आर यो कन्सोनेन्ट लेटरबाट सुरु भएका छन् र तिनीहरूको उच्चारण पनि कन्सोनेन्ट नै छ। हाउस भन्दा ह आयो, चर्च भन्दा च आयो, माउन्टेन भन्दा म आयो र रिभर भन्दा र आयो। त्यसैले यहाँनिर ए राख्न ठिक छ। तर अब यहाँ हेरौँ अर्को एक्जाम्पलहरू, वन आइड म्यान, युरोपियन कन्ट्री, युक्यालिप्टस ट्री, युटेरस, युटेन्सिल। यो वर्डहरू हामीले हेऱ्यौँ भनेदेखि के देख्छौँ भन्दा सुरुमा चाहिँ लेटर चाहिँ भवेल लेटर आएको छ। जस्तै वन आइड म्यानमा ओ आएको छ, ओ भवेल हुँदाहुँदै पनि यसको उच्चारण गर्दा चाहिँ वन हुन्छ, व कन्सोनेन्ट आउँछ। त्यसैले यहाँ कन्सोनेन्ट भवेल लेटर हुँदाहुँदै पनि उच्चारण गर्दा चाहिँ कन्सोनेन्ट व आएकोले एन नराखेर अ राखेको। त्यस्तै युरोपियन कन्ट्रीमा पनि लेटर चाहिँ ई, भवेल लेटर ई हुँदाहुँदै पनि उच्चारण गर्दाखेरि युरोप अथवा य कन्सोनेन्ट साउन्ड आउने भएकोले यहाँ ए राखियो। त्यसै युक्यालिप्टस ट्रीमा पनि भवेल लेटर ई छ सुरुमा, तर उच्चारण गर्दाखेरि य, युक्यालिप्टसको य आयो, त्यो कन्सोनेन्ट साउन्ड हो। त्यसैले यहाँ पनि ए राखियो। अर्को इडब्लुई, यो वर्डको सुरुमा ई भवेल लेटर आए पनि साउन्ड चाहिँ य भएर आउँछ, यु। त्यसैले आर्टिकल ए राखियो। त्यसै गरी युटेरसमा भवेल लेटर यु छ, तर उच्चारण गर्दाखेरि कन्सोनेन्टको य आउँछ, युटेरस। त्यसैले यहाँनिर ए। त्यस्तै गरी युटेन्सिलमा लेटर चाहिँ यु छ, उच्चारण चाहिँ यो कन्सोनेन्ट साउन्डको य आउँछ। त्यसैले यहाँनिर ए राखियो। त्यसरी के हुनसक्छ भन्दा वर्डको अगाडि भवेल लेटर भए तापनि उच्चारण गर्दाखेरि चाहिँ कन्सोनेन्ट साउन्ड आउन सक्छ र त्यस्तो अवस्थामा ए आर्टिकल प्रयोग गर्नु पर्दछ। अर्को रुल हेरौँ, युज एन बिफोर अ नाउन or a noun phrase that begins with vowel sounds भने यदि नाउन अथवा नाउन फ्रेज भवेल साउन्डबाट सुरु हुन्छ भने त्यो बेला एन प्रयोग गर्ने भन्यो। र फेरि भवेल साउन्ड भन्नाले AEIOU चाहिँ होइन, AEIOU आर नट भवेल साउन्ड्स भन्यो। मैले अघि सुरुमा पनि भनिसकेँ, भवेल साउन्ड्सहरू इङ्ग्लिसमा भवेल साउन्ड्सहरू 20वटा हुन्छन्, जसमा 12वटा चाहिँ मोनोप्थङ हुन्छ र 8वटा चाहिँ डिप्थङ्सहरू हुन्छ। र हाम्रो सजिलोको लागि बुझ्नखेरिलाई चाहिँ अ आ इ ई उ ऊ जस्ता
साउन्डहरू चाहिँ भावल साउन्डहरू हुन् भनेर बुझौँ। र यहाँ पनि के हुनसक्छ भन्दा धेरै जसो चाहिँ भावल लेटरबाट सुरु भएका वर्डहरू उच्चारण गर्दाखेरि सुरुमा भावल साउन्ड नै आउँछ। जस्तै एन एरोप्लेन, एन इन्डियन मुभी, एन अम्ब्रेला, एन अम्पायर, एन अम्पायर। यहाँसम्म हामी हेर्दाखेरि के देख्छौँ भन्दा लेटरहरू पनि भावल लेटर छ र उच्चारण गर्दाखेरि साउन्डहरू पनि भावल साउन्ड नै छ। जस्तै एरोप्लेनमा ए भावल लेटर र साउन्ड पनि एरोप्लेन भावल साउन्ड नै। इन्डियन मुभीमा आई आएको छ, अगाडि भावल लेटर आई आएको छ र उच्चारण गर्दाखेरि ई भएर आएछ इन्डियन मुभी, जुन ई पनि के हो भावल साउन्ड नै हो। अम्ब्रेलामा यु आएको छ, भावल लेटर यु आएको छ, उच्चारण गर्दाखेरि अ साउन्ड आएको छ। अनि अम्पायरमा ई भावल लेटर छ, साउन्ड चाहिँ भावल साउन्ड अ आएको छ। त्यस्तै अर्को अम्पायरमा यु आएको छ भावल लेटर, उच्चारण गर्दाखेरि अ भावल साउन्ड आएको छ। सो यो वर्डहरूमा चाहिँ लेटर पनि भावल नै छ र साउन्ड पनि भावल नै छ। त्यसैले एन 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 राखौँ, यहाँसम्म ठिक छ। तर अब अर्को वर्डहरू हेरौँ हामी। HOUR आवर, यो वर्डमा हामी के देख्छौँ भन्दा लेटर चाहिँ कन्सोनेन्ट लेटर एच छ, तर उच्चारण गर्दाखेरि एच साइलेन्ट भएर भावल साउन्ड आ चाहिँ अगाडि आउँछ। आवर आ अगाडि आ, त्यसैले एन आवर। अनरेबल गेस्ट, यसमा पनि सुरुको लेटर चाहिँ एच कन्सोनेन्ट लेटर छ, तर यहाँ पनि एच साइलेन्ट भएर उच्चारण गर्दाखेरि अ भावल साउन्ड अ अगाडि आउँछ। अनरेबल गेस्ट। सो अगाडि भावल साउन्ड आएको हुनाले एन आर्टिकल प्रोनाउन युज गर्नुपर्छ, एन अनरेबल गेस्ट। सो त्यस्तै आवर ग्लासमा पनि एच कन्सोनेन्ट साउन्ड लेटर छ, एन एच कन्सोनेन्ट लेटर भए तापनि एच साइलेन्ट भइदिएर प्रोनाउन्सिएसन गर्दाखेरि आवर आउँछ। आ भनेको भावल साउन्ड हो, त्यसैले यसमा पनि के प्रयोग गर्नुपर्छ भन्दा आर्टिकल एन प्रयोग गर्नुपर्छ, एन आवर ग्लास। र संक्षेपमा फेरि भनौँ, वर्डहरू कन्सोनेन्ट लेटरबाट सुरु भए तापनि उच्चारण गर्दाखेरि कन्सोनेन्ट साउन्डहरू साइलेन्ट भइदिएर उच्चारण गर्दा वर्डको सुरुमा भावल साउन्डहरू आइदिन सक्छ। र त्यस्तो अवस्थामा भावल साउन्डको आधारमा हामीले आर्टिकल एन प्रयोग गर्नुपर्ने हुन्छ। सो यसको मतलब वाट टु युज ए अर एन भन्ने सन्दर्भमा के बुझ्नु पर्यो भन्दा हामीले वर्डको लेटर हेर्ने होइन, वर्डहरू उच्चारण गर्दाखेरि भावल साउन्ड आउँछ कि कन्सोनेन्ट साउन्ड आउँछ भनेर हेर्नुपर्ने हुन्छ या ख्याल गर्नुपर्ने हुन्छ। जस्तै वर्डहरू उच्चारण गर्दाखेरि कन्सोनेन्ट साउन्ड चाहिँ अगाडि आयो भनेदेखि ए प्रयोग गर्ने र भावल साउन्ड उच्चारण गर्नु भावल साउन्डहरू आयो भने चाहिँ एन प्रयोग गर्ने। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि यो भिडियो तपाईँहरूको लागि उपयोगी लागेको छ भनेदेखि मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सब्सक्राइब गर्न पनि नभुल्नु होला। धन्यवाद।